माग्न चाहन्छु। सम्बार प्रमुख अतिथि आदरणीय दिउँसोको नमन गर्न चाहे प्रतिनिधि वडा अध्यक्षज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु। सुरु गर्न गइरहेका छौँ। रत्नगर उत्तरबाडी संघ अध्यक्षज्यूलाई आसनको लागि देखाउँछौँ। यिनै कुरा राखेर सम्पूर्ण नगरपालिका उत्तरबाट, जनपदको तर्फबाट, कमता साधक तर्फबाट, सम्पूर्ण हाम्रो अभिवृद्धित बसोबासीको तर्फबाट र सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक स्वागत सह सम्मान गर्न चाहन्छु र आजलाई यो कार्यक्रमै छोड्न सुरु गर्छु। अन्तर्क्रियात्मक छलफलमा पनि सहभागी हुनेछौँ। नेपाली काङ्ग्रेसका नगर सभापति रूपनराज घिमिरे साथीहरू अघि आएर पनि फेरि फर्किनु भएको अवस्था छ, खुसी लागेको छ। इलाका प्रहरी कार्यालयका भावी श्रीमान श्रीवाका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगर अध्यक्ष नेकपाका नगर अध्यक्ष कुन भूमि व्यवस्था सहकारी तथा पत्रकार मित्रहरू, आफ्नो मन्त्रालय अन्तर्गतका सम्पूर्ण कुराहरू यहाँ रत्नगर नगरपालिकामा लागू गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। अनि र उहाँलाई हामीले पत्र मार्फत पनि रत्नगरको भूगोलसँग परिचित आदरणीय विष्णु हरिदाई देवकोटाका लागि रत्नगर नगरपालिकाका आदरणीय मेयर श्री विशिष्ट अतिथिको त्यो कार्यक्रममा पुग्न सक्छौँ। यस कार्यक्रममा मान्य मन्त्रीज्यू, विशिष्ट अतिथि मान्य सभासदज्यू, उपेक्ष सर, प्रमुखज्यू, वडा सचिवहरू, वडा सबसचिवहरू, विभिन्न संस्था र आबद्ध हुने आदरणीय महानुभावहरू, हाम्रा भूमिका जग्गा छ र खोर्सोरहरूलाई ब्रिडिङ सेन्टर छ र त्यो साइडमा त्यस्तो खालको जग्गा छन् जो जग्गामा कसरी कुपन लिएका छन् र कसरी सेतो पुर्जा लिएको छ। हामी विपन्न वर्गका मानिसहरूलाई दिने कुरामा विमोचे रहेन, हामीले तथ्याङ्क लिएको छौँ, हामी दिइहाल्छौँ। हामीले करिब करिब 80-90 घर पनि बनाइसकेका छौँ। म अहिले सम्झाउन चाहन्छु सपना भिलेज, मिलन भाई अनि लुमन्ती, त्यसपछि रोटरी क्लबबाट हामी सबैसँग सहयोग बढिरहेका छौँ र यद्यपि के छ भने हामी पहिलोपल्ट चाहिँ यो 753 छिटोभन्दा छिटो लालपुर्जा दिन पाउँ भनेर भनेको छु। दिदी चाहिँ त्यो लालपुर्जाको सिरानी राखेर सुत्नु पायो भने त्यो भाइ भन्नुभएको छ अनि उसलाई चाहिँ 89 घरको सिरानी गरिरहेको छौँ हामी वर्ष मात्रै हामीले गरिरहेको छौँ। यो मानेमा चाहिँ के छ भने हामी अनि चाहिँ वास्तवमा निर्विघ्न पनि लागेको छ। एउटा केही मुद्दा पऱ्यो भने फर्का अहिले घर देखायौँ हामीले हामीले परेको मुद्दा र हामी अघि सार्वजनिक जग्गा संरक्षण समिति वडा वडामा सबै हाम्रो हरिकुमारजीको सहयोग हुनुहुन्छ नगरपालिकाको तर्फबाट र वडा वडामा साथीहरूले वडाका सबै तहमा बनाउनु भएको छ, सार्वजनिक जग्गा संरक्षण समितिको छ, त्यो सबै लाग्नु भएको छ। बिचमा केही हामीलाई त्यस्तो ब्रेक राख्नु मुद्दा पऱ्यो भने साथीहरू छोटाउनुको अब हजुरलाई झन्डा गाड्ने पार्नु के भने 7 नम्बरमा त्यो जग्गा चाहिँ यस्तो ठाउँ छ, हामी बसपाको छ, सौराको पर्यटकै स्थलमा छ, त्यो जग्गामा चाहिँ अलिकति हामीले अप्ठ्यारो पार्नु भएको छ। आज त्यहाँ देखाउने इन्ट्रेस्ट हो, हजुरको टाइम भएन नत्र त्यहाँ गएर हामी चाहिँ यो बाटोमा हाइवे भएको जग्गा हामीले जुन जग्गा देखाएको छौँ त्यो जग्गा देखाउनेछौँ र केही साथीहरूलाई लागेको जिज्ञासा बोल्ने कुरा थियो वडा सिओहरूबाट चाहिँ हाम्रो अवश्य सौरा भाइ चाहिँ होइन भट्टभाइ बोल्ने कुरा थियो बिगोट अब हामीले सबै बोल्थ्यो होला लुमन्तीको तर्फ केही राख्ने थिएन तर यद्यपि हामी अर्कोचोटि प्रयास गर्छौँ। आज किरण मन्त्रीजीको चाहिँ छिटो प्रस्थान गर्ने भएको हुनाले यिनै कुराहरू राखेर हामीलाई सबभन्दा पहिला नेपाल सरकारले आयोग बनाउने बित्तिकै माननीय सभासद दुइटै सरकार यहाँ हुनुहुन्छ हामी त्यो जग्गातिर पाऊँ र रत्नगरका नगरपालिकाहरूमा के पनि गर्नुभएको छ भने माननीय मन्त्रीजीलाई उहाँहरूले अर्को नयाँ मान्छे छिर्नु दिनु भएको छैन, हामीले भनेका छौँ तपाईँहरूले नयाँ मान्छे छिर्नु पनि तपाईँको लाभ त बन्दैन, हामी त त्योभन्दा बढी भयो भने हामी गर्न सक्दैनौँ भने उहाँहरूले कसैलाई आफ्नो नातापत्ता जग्गा बाँड्ने दिने निषेध गर्नुभएको छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिब कल्याण मन्त्रीजीको स्वागतमा आयोजित यो कार्यक्रमको समुद्घाटन भएको घोषणा दिनुहोला, फेरि छलफल पनि गर्नुलाई केही छैन। म यसपछि अलिकति फिल्ड भिजिट गर्नु छ अनि एउटा कार्यक्रममा साथीहरू बोलेर भन्नुभएको छ त्यहाँ बसेर एयरपोर्ट जानु छ, मैले पनि लामो बोल्दिनँ। खास गरेर नगरपालिकाले सार्वजनिक सरकारी जग्गाको संरक्षणको निम्ति जुन अभियान चलाएको छ म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई पनि धन्यवाद छ किनकि तपाईँहरूकै साथ सहयोगमा उहाँहरूले यो अभियान चलाउनु भएको छ, यति व्यवस्थित गरेर अभियान चलाएर आफ्नो जग्गा सरकारको जग्गाको संरक्षण गर्ने काम गर्ने भनेको धेरै सराहनीय कुरा हो।
साथीहरूलाई भने धेरैले भाषण मात्रै गरे, आफ्नो पालिकाभित्रको स्थिति त्यो ल्याउन भनेर दिन सक्दैनन्। मैले सरसरी हेरेँ, यो नगरपालिकामा तपाईँले धेरै राम्रो गर्नुभएको छ, खुसी लाग्यो, धन्यवाद छ। अझै उत्साहित भएर सबै कसरी संरक्षण गर्न सकिन्छ, फेरि तपाईँहरू जस्तै जोस जागर भएको मान्छे आउला कि न आउला, उल्टे मिलेर खाइदिने मान्छे पो आउँछ नि, खतरा त छ नि। त्यसैले यही पालामा तपाईँहरूले यसलाई किल्ला ठोकेर अब पुलेट टाँस्नुहोस्। जति सार्वजनिक जग्गा हो सार्वजनिक भनेर पिल्ला टाँसेर छोड्नुहोस् कि लेखेर। अब त्यसो गरेपछि त्यहाँ गएर बस्न त मिल्दैन नि, सार्वजनिक जग्गा यति क्षेत्रफल भनेर लेखिदिनु, सरकारी जग्गा यति क्षेत्रफल भनेर अब सबै ठाउँमा तपाईँले त्यो लेख्नुहोस्। जहाँ जहाँ गाह्रो छ प्लेट बनाउनुहोस्, मलाई बोलाउनुहोस्, म गाडिदिन्छु। पहिचान गरेपछि ठ्याक्कै म गाडिदिन्छु, हेरी हो भनेर पहिचान गर्नुहोस्, म आएर गाडिदिन्छु। सुकुम्बा सिंहको राजनीति, यसपटक हामीले यो कुरा तोड्न चाहन्छौँ भनेर हामीले त्यति बेला कबुल गरेका थियौँ 2 वर्ष अगाडि निर्वाचन टाँगा, तर त्यसको चाहिँ तोड्नको लागि कामको सुरुवात पनि भएको छ, तडबन्धनको प्रक्रिया सुरु भएको छ, चाहे त्यो लोथर राप्तीको कुरा होस् चाहे यो गैरको तडबन्धनको कुरा होस्, प्रक्रिया सुरु भएको छ। हजुरहरूले सङ्केत गरेपछि बुझ्नुहुन्छ भन्ने लाग्छ, तपाईँहरूको तर्फको प्रस्तुति हेर्ने भन्ने नै थियो, त्यो हेर्दा आधी घन्टा लाग्ने हो। त्यसैले यति धेरै इन्ट्रेस्ट ग्रुपहरू आए, केही गर्नै नपर्ने भयो, यसो हडपेर बसिदिएर अनि त्यहाँ ट्याक्का बेच्दिने हो अरे, भोलि त उत्पाद जीविकोपार्जन त्यहीबाट हुन्छ। त्यसैले गलत मान्छेहरू प्रवेश भए, बिचरा जसलाई दिनपर्ने भूमिहीनहरू सबै भूमिहीन भइरहने, हुने खानेहरूको बिकबिकी भएर दलालहरू जम्मै यी माफियाहरू प्रवेश गरेर सरकारी जग्गा दोहन गर्ने भए, यो कुरामा तपाईँहरूको कदम ठिक छ, जनताले साथ दिन्छ, सरकारले साथ दिन्छ, निर्भीकताका साथ लाग्नुहोस् मैले तपाईँलाई भन्ने भए। मुलुकमा सुकुम्बासी नराख्ने गरी नै हामी काम सुरु गरेका छौँ, यसपटक यो सरकारको कार्यकालमा यो समस्याको समाधान गरेर अर्को सरकारहरूले यसमा टेन्सन गर्न नपर्ने गरी जाने भने। जमिनको कुरा हेर्नुहोस् के हुन्छ कसो हुन्छ, भोलि एउटा काम गर्यो साथीले दुःख पाउनु हो भनेर दिएर पूर्जा बनाइदियो, सही गर्ने कर्मचारी अख्तियारमा जानुपर्छ, निर्णय गर्ने मन्त्री अख्तियारमा जानुपर्छ, आफूले लिएकै छैन, जनतालाई दिँदा राम्रो काम गर्दा पनि पुजुर हालिदियो भने हाम्रा अदालत त अनेकन छन्। यस्तो अवस्थामा हामी पनि जोगिन पर्यो, कोही साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले पीडित जनताले राहत पनि पाउनु पर्यो, अनि त्यसपछि उहाँहरूको भलो पनि हुन पर्यो, जग्गा पनि पाउनु पर्यो, अनि त्यो काम गर्ने मन्त्री, त्यो काम गर्ने अब तपाईँ नगरपालिका प्लस कर्मचारीहरू भोलि फेरि कटकरा जान पनि नपरोस्, त्यो हिसाबले जनताको पक्षमा काम गर्दा कानुनै बनाएर काम गरौँ भनेर हामीले कानुन बनायौँ। कानुन बनाउन धेरै समय लाग्यो, यहाँ त हुँदैन, जम्मै वन बाँड्न लाग्यो, वन भनेर लेखेको छ नि, अहिले बस्ती छन् जम्मै वन भनेर लेखेको छ नक्सामा, सबै वन बाँड्न लाग्यो कम्युनिस्ट सरकारले भनेर विधेयकै पास गर्न नदिएर विचित्र थियो, वनको टुक्रा एउटा पनि काटिन्न, एउटा रुख पनि काटिन्न, हिजो भएकोलाई व्यवस्थापन गर्ने हो, हिजो गएर बसिसक्यो, हिजो बसिसक्यो अब के गर्छ, उठेर लट्ठी कुरा त भएन नि जनता, त्यो व्यवस्थापन गर्ने राज्यको दायित्व, हामी त्यही व्यवस्थापन गर्न खोजेको। सुकुम्बासी हुनुहुन्छ, जमानादेखि हामी तपाईँलाई सम्पत्ति मालिक बनाउने हो, पूर्जा दिने हो भनेका छौँ, विगत पनि बाँडेका छौँ, अहिले नदिन पाइन्छ, जो जो सुकुम्बासी छ तिनलाई हामीले जति दिने हो सरकारले निशुल्कै पूर्जा दिने हो, यो कामको निम्ति हामीले कानुन बनाएको, यहाँ कसैले अवरोध नगरेर किन दुईवटा जिब्रा बोल्छौँ, तल गएर किन दिएन सरकारले भनेर जनता उचाल्, माथि आएर कानुन बनाउँदा यो दिन पाइन्न भनेर रोक्ने दोहोरो जिउरा किन बजाउँछौ भनेर पनि म त सदनबाट चर्किए पनि बोल्न पर्छ है। त्यसो गरेर अब सुकुम्बासीको समस्या समाधान, अव्यवस्थितको व्यवस्थापन सबै गर्ने गरी अब हामी अगाडि बढ्यौँ, हामी फिल्डमा आउँदा निष्पक्ष ढङ्गले तपाईँले सहयोग गरिदिनुहोस्, बेसी जवाब दे स्थानीय तह नै हुने हो, मेयर साहब उपमेयर साहब तपाईँहरू बेसी जिम्मेवार बन्नुपर्छ,
पहिचान गरेर देखाउनु भयो धेरै खुसी लाग धन्यवाद छ अन्त कालेबुले चाहिँ यहाँ कति हुन् हाम्रा सुकुम्बासी मलाई टाटा दिनुभयो पालिका भरि यहाँ 1500 सुकुम्बासी छन् भनेर टाटा दिनुभयो कसरी सक्दैन यो गर्न उहाँहरू तयारीका साथ बस्नु भएको छ यस्तो तयारी भएको ठाउँ पहिलो नम्बरमा काम गरिन्छ तपाईँहरू ढुक्क हुनुहोस् त्यसैले अब यी यिनै सेराफेराका कुरा हुन् जे समस्या आउँछ हामी एउटा निर्देशक समिति बनाउँछौँ मन्त्रीको अध्यक्षतामा फिल्डमा जहाँ समस्या हुन्छ अधिकार दिन्छौँ यो अधिकार कानुनको प्रयोग गर्न सक्ने भनेर टिआर पनि हामीले तयार गरेका छौँ ठ्याक्क राष्ट्रपतिबाट प्रमाणित भएपछि फिल्डमा आएर अप्ठ्यारोबाट हामी आएर सहजीकरण गर्ने सरकारले सिफारिस होइन अब फिल्डमा नै पूर्जा माडेर जाने गरी सरकार तयारीमा छ धन्यवाद तर तु पैसा गैँडालाई भने आउँदा त्यो रातो पाउनुहुन्छ त्यो सेतो खिचे रातो हुन्छ धन्यवाद मेयरज्यूलाई